हेडलाइन नेपाल एचडी। यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिहाल्नुस् है, नत्र पछि परेला नि। बोल्नु गाउँपालिका आठ इन्द्रावती नदी र सुनकोशी नदीको दुवान स्थित किनारमा आफ्ना लुगा जुत्ता छाडेर एकजना पुरुष र महिला बेपत्ता भएका छन्। एक दिनको फरकमा हप्ता अघि घरबाट बेपत्ता भएका उनीहरूको बाहिरी वस्त्र शुक्रबार बिहान दोभान स्थित बगरको ढुङ्गामा फेला परेको थियो। यस्तै कार्यालयका प्रमुख नायक निरीक्षक हरि खतिवडाका अनुसार पनौती नगरपालिका आठ खरिबोटका 40 वर्षीय माधव फुँयाल र नमो बुद्ध नगरपालिका पाँचकी अन्दाजी 30 वर्षीय सिर्जना भण्डारी कोइराला दुवैको कालो जिन्स ज्याकेट, गाढा सुन्तला रङको लेडिज कोट र कालो खैरो खानी रङको दुई जोड जुत्ता, कालो लेडिज र जिन्स पर्स, घडी लगायत सामग्री छाडेर बेपत्ता भएका छन्। शुक्रबार बिहान दोभानमा मलामी गएका स्थानीयले पुरुष र महिलाको लुगा देखेपछि दोभान घाट प्रहरीलाई खबर गरेका थिए। शुक्रबार छाडिएका सामग्रीको पहिचान उनीहरूको आफन्तले गरेका थिए। परिवारमा उनी अनुसार कोइराला गत आइतबारदेखि र फुँयाल सोमबारदेखि घरबाट बेपत्ता भएका थिए। फुँयालको श्रीमती एक छोरी र एक छोरी छन् भने कोइरालाकी एक छोरी छन्। उनीहरू शङ्कास्मक तरिकाले लुगा छाडेर बेपत्ता भएकाले हामीले सबै तरिकाले अपनाई खोजी गरिरहेका छौँ, उनले भने। बेपत्ता भएका दुवैले सुनकोशी नदीमा खोजी कार्य भइरहेको र यसलाई सघाउन प्रहरीले सर्वसाधारणलाई आग्रह पनि गरेको छ। यसैबीच जिल्ला अस्पताल हुम्लामा सुत्केरीपछि आमा र नवजात शिशु दुवैको मृत्यु भएको छ। सिमकोट गाउँपालिका पाँचकी 21 वर्षीय टिका सार्कीको यही माघ 7 गते र नवजात शिशुको माघ 5 गते अकालमा मृत्यु भएको हो। अस्पतालका अनुसार उनीहरूको शल्यक्रिया गरेर सुत्केरी गराएको थियो। टिकाका ससुरा धनसिंह सार्की अनुसार सुत्केरी बेथाले च्यापेपछि उनलाई जिल्ला अस्पताल लगिएको थियो। त्यसपछि शल्यक्रिया गरेर बच्चा जन्माएको थियो। शल्यक्रिया गरेको 2 दिनसम्म टिकाको स्वास्थ्य उल्लेखनीय सुधार भए पनि शुक्रबार साँझ अचानक स्वास्थ्यमा समस्या देखेको थियो। जिल्ला अस्पतालले उद्धारका लागि तत्काल हेलिकप्टरको व्यवस्था गरेको भए पनि उनको सोही राति नै मृत्यु भएको अस्पतालले जानकारी दिएको छ। जुम्लाको चन्द्रनाथ नगरपालिका आठका कोटिला माइला भएकी टिकाले 1 वर्ष अगाडि हुम्लामा विवाह गरेकी थिइन्। माइती पक्षले टिकाको शव उठाउन नदिएपछि अहिले जिल्ला अस्पतालमै राखिएको छ। माइती पक्षले के कति कारणले आफ्नो छोरीको मृत्यु भएको हो भनी जानकारी नहुँदासम्म शव नउठाउन नदिने बताएपछि टिकाको परिवारले शव बुझ्न नमानेको जिल्ला स्वास्थ्य सेवा कार्यालय प्रमुख प्रेम सिंह जानकारी दिएका छन्। अस्पतालको प्रस्तुति गृहमा शल्यक्रियाद्वारा बच्चा जन्माएर सुत्केरीको मृत्यु भएको भने पहिलो पटक हो। यहाँका महिलाले समयमै उपचार नपाउँदा अकालमै ज्यान गुमाउनु परेको छ। जिल्लाका स्वास्थ्यकर्मी नियमित नबस्नु, औषधि उपचारका लागि अभाव ज्यान गुमाइरहेका छन्। हुम्ला राष्ट्रिय सडक सञ्चालन जोडीसँगै गत पुस 30 गते मात्रै जिल्लाको दक्षिणी भेकको अधानचुली गाउँपालिका वडा नम्बर 6 का गौघरा छन्त्यालको सुत्केरी भएको 5 मिनटमै मृत्यु भएको थियो। यसैबीच अफगानिस्तानको हेताराज एक मिनी बसमा बम विस्फोट हुँदा 4 जना महिलासहित 7 जनाको मृत्यु भएको छ। घटनामा 9 जना घाइते भएका छन्। इन्धन ट्याङ्कीमा जडान गरिएको बम विस्फोट भएको प्रारम्भिक अनुमान गरिएको छ। घटनाको जिम्मा कसैले नलिएको अल जजिराले जानकारी दिएको छ। हेरात इरानसँग सीमा जोडिएको अफगानिस्तानको तेस्रो ठुलो सहर हो। अफगानिस्तानमा तालिबानले सत्ता सम्हालेपछि त्यहाँ मानवीय सङ्कटको अवस्था सिर्जना भएको विवरण सार्वजनिक भइरहेका छन्। यसैबीच चीन सरकारले दिएको 20 लाख सिरिन्ज नेपाल आइपुगेको छ। आज आइपुगेको उक्त सिरिन्ज नेपाल सरकारले हस्तान्तरण गरिएको चिनी दूतावासले जानकारी दिएको छ। महामारी विरुद्ध लडाइँका लागि नेपाललाई साथ दिन सधैँ प्रतिबद्ध रहेको दूतावासले जानकारी दिएको छ। साथै नेपालसँगको निकटता कायम राख्दै आफ्नो क्षमता अनुसार महामारी विरुद्धको लडाइँमा सधैँ सहयोग गर्ने तयार रहेको दूतावासले जानकारी दिएको छ। यसअघि नेपाल सरकारले 40 लाख डोज खोप चीनलाई किनेको थियो र भने 18 लाख डोज खोप अनुदान पाएको थियो। नेपालमा शिक्षा मन्त्रालयको काम त्यस्तै भएको छ। कामकुरो एकातिर कुम्लोभोकी ठिमितिर भने चाहिँ मन्त्रालयले गरेको काम झारा टारै भन्दा पनि माथि उठ्न सकेको छैन। समस्या एकातिर छन् भने त्यसको समाधानका लागि चालेका प्रयास देखावटी र सतही मात्र छन्। नेपालको शैक्षिक प्रणाली खस्कदो अवस्थामा छ। सुधारका लागि प्रयास भइरहे तापनि तर कर्मकाण्डी प्रशासन प्रणाली, कमजोर व्यवस्था,
अदूरदस्थी र दिशाविहीन र अनुदायित्व सरकारले यस्तो बलियो संकल्पको अभावमा देशले शिक्षा अभिभावक बिङ अवस्थामा पुगेको छ। बाल कक्षादेखि विश्वविद्यालयसम्म मूल समस्या के हुन्, यी समस्याको निकाय के हो, अबको पाटो के हो, यस आलेखमा यिनै विषयमा समावेश गरेर जमर्को गरिएको छ। आलेखले देशभरिका विभिन्न स्थानीय तह अन्तर्गत रहेका सामुदायिक विद्यालयको स्थलगत भ्रमण तथा अवलोकन गर्दा स्थित भयावह देखिएको छ। झट्ट हेर्दा सामान्य लागे पनि कलाकारिताको यो समस्या नै सामुदायिक विद्यालयमा असफल बनाउने कारण बन्ने निश्चित छ। 90% भन्दा धेरै प्रधानाध्यापक 21औं शताब्दीको विद्यालय नेतृत्व गर्न असक्षम छन्। उनीहरू दुई कारणले असक्षम देखिएछन् कि पहिलो उनीहरू विद्यालय कसरी सञ्चालन गर्ने भन्ने नेतृत्व सिपको कमी देखिन्छ। सुन्दा अचम्म लाग्ला, अधिकांश प्रधानाध्यापकलाई आफूले गर्नुपर्ने काम के हो भन्ने थाहा छैन, कतिपय थाहा पाए पनि गर्दैनन्। दोस्रो कारण, सरकार आफैले उनीहरूलाई कमजोर र निरीह बनाएको छ। हात खुट्टा बाँधेर कसैले पौडिन सक्दैन। विद्यालय सुधार र विकासका लागि आवश्यक स्रोत साधन सरकारले दिँदैन। अति आवश्यक स्रोत साधन पनि अभाव भएपछि चाहे पनि केही गर्न नसक्ने अवस्थामा उनीहरू ऊर्जा निराशामा परिणत भएको छ। कर्तव्य पालना गर्न शिक्षक नगर्ने शिक्षकलाई प्रधान अध्यापकले कारवाही गर्ने अधिकार छैन। कतिपय प्रधानाध्यापकलाई व्यवस्थापन समितिले कुँजो बनाएर राखेको देखिन्छ। स्थानीय राजनीतिक प्रभावले प्रधानाध्यापकको प्रागिक क्षमतालाई कमजोर बनाएर उनीहरूको कार्यकर्ता बन्न बाध्य बनाएको छ। अधिकांश शिक्षक आफ्नो कमजोरी प्रति जिम्मेवार छैनन्। कर्तव्य च्युत शिक्षक कर्मचारी बेग्लाग बेग्लै जस्तै देखिएका छन्। स्थानीय भए पनि जे गरे पनि कसैले केही गर्न नसक्ने आत्मविश्वास बढेको देखिन्छ। ऐनले शिक्षकलाई कुनै पनि राजनीतिक दलको कार्यकारी सदस्य बन्न वञ्चित गरेको छ। तर हालै भएको विभिन्न दलका स्थानीय तथा केन्द्रीय अधिवेशनमा खुलियाम निर्वाचनमा उठेर विजेता भएको समाचार आएका छन्। मन्त्रालयले यो सबै कुरा थाहा भएर पनि नदेखे चाहिँ गरेर देखिन्छ। एउटा सामान्य शिक्षकलाई मन्त्री हटाइदिन्छु भनेर खुलेर बोल्न हिँड्न देख्दैन। कक्षा कोठामा भन्दा राजनीतिक दलकै बैठक र कार्यक्रममा देखिने शिक्षकलाई पनि कारण अन्य शिक्षकले पनि मनोबल गिरेको अवस्था छ। स्थानीय तहका कार्यकर, नेपाली सरकार, 10औं तहका शिक्षक, पदाधिकारी समेत त्यस्ता शिक्षकलाई स्पष्टीकरण स्रोत बाहेक केही नै गर्ने अधिकार नभएको बताउने गर्छन्। उद्दण्ड र अराजक शिक्षकका लागि विद्यालयको शैक्षिक प्रशासनिक वातावरण धुमिल बनेको छ। विद्यार्थीको सिकाइ उपलब्धि अत्यन्त कमजोर छ। कतिपय कक्षा 8, 9, 10 विद्यार्थी पनि राम्रोसँग पढ्न जान्दैनन्। 10 वर्ष अगाडि कक्षा 1 भर्ना भएको 14 लाख बालबालिका कक्षा 10 पुग्दा 4 लाख हाराहारीमा मात्र बाँकी रहन्छन्। कता गए खोजी कतै हुँदैन। विद्यालय बिहिर वा बालबालिका छैनन् भनेर सरकारले घोषणा गर्दै गर्दा लाखौँको सङ्ख्यामा बाल श्रमिकहरू रूपमा होटल तथा कलकारखानामा काम गर्दै गएको देखिन्छ। नेपालमा शिक्षा क्षेत्र निरीह हुनुको मुख्य दोषी राजनीतिक दलहरू नै हुन्। कुनै पनि राजनीतिक दलले शिक्षालाई प्राथमिकता राखेको छैनन्। घोषणापत्रमा चुनावी खपतका रूपमा केही लेखे तापनि व्यवहारिक रूपमा राजनीतिक दल नाङ्गिएको छ। व्यवस्थापन समितिका दलहरूले प्यानल बनाएर नै चुनावमा उठ्न गरेको छ। प्रधानाध्यापक छनौट, शिक्षक नियुक्ति, सरुवा लगायतका विषयमा खुलेर आफ्नो निकट शिक्षकलाई राख्ने गरेका छन्। यो पनि नसके मोटो रकम नरजाना लिएर नियुक्ति गर्ने गरेका छन्। केही समयमा केही अमूल राजनीतिक दल निकट विद्यार्थी सङ्गठनले विद्यार्थी प्रवेश गरी अभूत विद्यार्थीलाई दलको झन्डा बोकाउने गरेका छन्। विद्यार्थीको हक र अधिकारको नाममा गरेको बताउने ती सङ्गठनको अनावश्यक रूपमा विद्यार्थीलाई सदस्यता वितरण गर्ने गरेका छन्। यो विषय सबैलाई थाहा भए पनि सबै मौन छन्। सरकारले 3 वर्षभित्र सामुदायिक विद्यालयको भौतिक संरचना सुधार गर्ने भनेर बजेट मार्फत घोषणा गरेको 2 वर्ष बितेको सत्र भूकम्पमा भत्किएको र पहिले निर्माण सम्पन्न भएका केही भवन बाहेक बाँकी सामुदायिक विद्यालयको भौतिक अवस्था दयनीय छ। एकीकृत र दूरगामी योजनाको अभावमा 2 कोठे र 4 कोठे संरचना निर्माण भएका भवनका कारण विद्यालय व्यवस्थित रूपमा चल्न सकेको अवस्था हुने छैन। अधिकांश विद्यालय विद्युत जडान, टेलिफोन, कम्प्युटर, प्रिन्ट जस्ता अति आवश्यक सामग्री पनि छैनन्। त्यसलाई शिक्षकले चलाउन जान्दैनन्। कतिपय विद्यालयमा लाखौँ रकम खर्च गरेर खरिद गरिएका अति आवश्यक सामान पनि प्रयोगविहीन र बिग्रिएको अवस्थामा भेटिन्छ।
विज्ञान प्रयोगशाला धुलाम्मे छन्। लाखौंको सामग्रीहरू जतन गरेर प्रयोग भएका छैनन्।